किसिमका सिनेमा दिइसक्नुभएका र तपाईँहरूको मन जितिसक्नुभएका नेपाली माटोको गन्धको सिनेमा बनाउन सक्ने, भावनात्मक सिनेमा बनाउन सक्ने, नारी प्रधान सिनेमा बनाउन सक्ने लेखक निर्देशक हुनुहुन्छ हामीसँग। युवा नवल नेपाल हुनुहुन्छ, यो मारुनीको निर्देशक पनि हुनुहुन्छ उहाँ। र त्यसै गरी तपाईँहरूले अत्यन्त रुचाउनुभएका गायक सङ्गीतकार कृष्ण काफ्ले हुनुहुन्छ हामीसँग। उहाँको गीत सङ्गीत तपाईँहरूले उहाँलाई चिन्नुहुन्छ असाध्यै राम्रोसँग। र कलाकार द्वय साम्राज्ञी राजलक्ष्मी शाह भनेपछि मैले अरू परिचय दिइरहनु पर्दैन। यस्तै गरी हाम्रो अर्को अपकमिङ स्टार हुनुहुन्छ पुष्पा खड्का, उहाँ पछि अर्को चलचित्रबाट आफूलाई अब्बल बनाउँदै जानुभएको छ। हामीसँग यो थोरै र ठुलो टिम भनेको यही मात्रै हो र स्थानीय जुन आयोजक हुनुहुन्छ हामीलाई जसले सपोर्ट गर्नुभएको छ सुभाष सङ्कल्पजी 3D अनलाइन। सुभाषजीलाई आजको प्रोग्रामको बारेमा र स्थानीय यहाँको यो जुन आयोजनाको बारेमा र यहाँको पत्रकारहरूलाई वेलकम गरिदिनको लागि म केही शब्दको लागि सुभाष सङ्कल्पजीलाई हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू सो मच हजुरहरू आइदिनु भयो हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै। सबैजनाको उपस्थिति एकदमै उल्लेखनीय छ आज। र इन्टरभ्यूको अर्को एउटा कुरा हाम्रो निर्देशक गर्ने हाम्रोलाई पनि एउटा गर्वको कुरा हो र साथै आजको यस मानवीलाई पब्लिसिटी गर्नको लागि जुन एउटा ठाउँ दिनुभएको छ इज्जत गरेर यसलाई धेरै ठाउँमा पब्लिसिटी गराउनको लागि सहायता पाउनुभएको छ हाम्रो यहाँ सुभाषलाई। अनि त्यस्तो जस्तो अर्को एकजना माधवजी पनि हुनुहुन्थ्यो कता हुनुहुन्छ उहाँ। अनि त्यसलाई यो अर्गनाइजिङलाई यो इभेन्टलाई अझ बलियो बनाउने जुन हातहरू हुन्छन् अप्रत्यक्ष रूपमा खेलिरहेको हातहरू हुन्छ त्यो हातहरूमा कमलजी हुनुहुन्छ यहाँ अगाडि बस्नु भएको छ। थ्याङ्क यू कमलजी। साँच्ची नै एउटा राम्रो चलचित्र बनेको छ मारुनी। यसलाई बनाउँदा हामीले कुनै पनि कुराको कमी नराखिकन एउटा राम्रो नेपाली कन्टेन्टमा आफ्नै घटना आफ्नै घरको घटना समाजको घटना देशको घटना जस्ता कहिले कहिले लुकेर बसेको घटनाहरू पनि हुन्छ त्यो घटनालाई निहालेर खेलाएर बनाएको यो एउटा राम्रो चलचित्र बनेको छ जो भदौको 13 गते आउँदैछ। र खुसीको कुरा तपाईँहरूको सहरबाट नै हामीले स्टार्टिङ गरेको छौँ यहीँबाट नै यसलाई यसैबाट नै हाम्रो यो जर्नी सुरु भएको छ। यो जर्नीलाई हजुरहरूले यति मिठो सहायता गर्नुभएको छ यसको लागि मुरी मुरी धन्यवाद। तपाईँहरूको कलमको आवश्यकता पर्दछ यहाँको दर्शकहरूले यतिकै थाहा पाउनुहुन्न तपाईँहरूले एउटा माध्यम बनाइदिएर उहाँहरूलाई थाहा पाउनको लागि एउटा वे बनाइदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। र फेरि फेरि आउने दिनहरूमा पनि तपाईँले अझ राम्रो मार्केटिङ गर्दै हुनुहुन्छ हुनुहुन्छ भन्ने पनि हामीले आशा राखेका छौँ भन्दै म सम्पूर्ण पत्रकारहरूलाई नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र मारुनीको बारेमा विस्तृत जानकारी तपाईँले यहाँ सर हुनुहुन्छ निर्देशकबाट तपाईँ थाहा पाउनुहुनेछ। र आज सङ्क्रान्ति पुष्प कृष्ण काफ्ले सबैजनाले हामीलाई साथ दिनुभएको छ यसको लागि पनि धन्यवाद। मारुनीलाई यति माया दिनुभएको मुरी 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 धन्यवाद छ तपाईँहरूलाई। धन्यवाद। आफ्नासँग बोल्न भूमिका बाँधिराख्नु पर्दैन अरे मैले त्यसरी कतै कतै सुनेको थिएँ। यहाँहरूले जुन गाउँको पानी खानुभएको छ म पनि त्यही गाउँको पानी खाँदै हुर्केको मान्छे हो। तपाईँहरूले जुन माटोको बासना थाहा पाउनुभएको छ मैले पनि त्यही माटोको बासना लिँदै लिँदै हुर्केको मान्छे हो। कर्मले काठमाडौँमा पुर्यायो र आज मारुनी मार्फत तपाईँहरूसँग भेट गरायो योभन्दा ठुलो हाम्रो लागि खुसीको कुरो के हुन्छ र संयोगले पनि पहिलोपटक आफ्नै गृहनगरबाट चाहिँ मारुनीको प्रमोसन सुरु भएको छ म्यामले भनिहाल्नु भयो। सिनेमा बनाउनलाई साँच्चै नै गाह्रो हुन्छ मलाई चाहिँ मेरो दृष्टिकोणमा हुन त मेरो भन्ने बित्तिकै मेरो सिनको कुरा आउँछ होइन। सिनेमा बनाउन साँच्चै गाह्रो हुन्छ मैले आफूले भोगेको कुरा हो। साथीहरूलाई कतिजनालाई त सजिलो पनि लाग्ला तर मलाई चाहिँ गाह्रो लाग्छ। वर्षौँ दिनको मेहनतपछि बल्ल बल्ल हामीले एउटा सिनेमा बनाउँछौँ दुई घन्टा पाँच मिनटको। त्यो 2 घन्टा 5 मिनटको सिनेमा आम जनमानसमा पुर्याउन पनि एकदमै कठिनाइ हुन्छ। त्यो कठिनाइको बिचमा फुलको कार्य गरेर तपाईँहरू जस्ता पत्रकार साथीहरूले हामीप्रति जुन सद्भाव देखाउनु भएको छ त्यसको बखानले के गरिराख्नु होइन। यहाँहरूसँग योभन्दा अगाडिका सिनेमाहरूमा पनि यसै गरी भेट भएको थियो। सायद छिटो सिनेमा बनायो भने छिटो भेट हुँदो रहेछ जस्तो लाग्यो
अब म छिर्छिको सिनेमा बनाउने प्रयास गर्छु, आएको छु, आएका छौँ हामी सबैजना। पुष्पजी मेरो छेउमा बस्नु भएको छ, सम्राज्ञीजी, त्यसपछि पुनम म्याम, हाम्रो कृष्णजी, उहाँहरूलाई मेरो गृहनगरमा म स्वागत गर्न पाउँदा साँच्चै खुसी लागेको छ। यति भन्दै हाम्रो कुराहरूलाई, हाम्रा शब्दहरूलाई यहाँको कलम, यहाँको क्यामेरा मार्फत जन जनमा पुर्याइदिनुहुन्छ भन्ने विश्वास छ। यहाँहरू आइदिनु हो, खुसी लाग्यो, धन्यवाद। थ्याङ्क यू सो मच सम्बन्धमा। फर्स्ट अफ अल खुसी लागिरहेको छ मारुनी एक टिम मार्फत हाम्रो नर्थ हजुर गृह जिल्लामा यसरी जोडिन पाउँदा, लगायत पिटरीका अब प्रख्यात पत्रकारहरूको मार्फत यसरी पहिलोचोटि आएर यसरी बोल्ने अवसर दिनुभएको छ मारुनीले जुराएको यो, यसको लागि थ्याङ्क यू सो मच। र यो अर्गनाइज गर्नुहुने सम्पूर्ण इन्टायर टिमलाई नै धन्यवाद भन्न चाहन्छु। र दिगज अब खम्बाहरू बोलिसके पछाडि म धेरै बोल्न जरुरी त छैन, हाम्रो निर्देशक नर्थ सर पुरन्देवी बोलिसके पछाडि अझ हिँड्ने भित्रै कुराहरू खोल्न यहाँहरूलाई मसला चाहिन सक्छ, त्यो आउन बाँकी नै होला। मैले गीत सङ्गीतको बारेमा सबै भन्नुपर्दाखेरि हामी पर्ख पर्खमा आएको गीत पनि यहाँहरूले सुन्नु भएको थियो होला, जुन गीत हामी मङ्गलम फिल्मबाट जोडिएका छौँ, त्यो टिम पनि यो टिममा लागेर नर्थ सरले नै निरीक्षण गर्नुभएको थियो, हाम्रो पुष्पजी अनि हाम्रो सङ्क्रान्तिजी लगायत मैले गाएको थिएँ त्यो गीत। यसरी त्यो टिम पनि मारिनीमा यसरी जोडिएर हामी पुनमी इन्टरटेनमेन्टमा यसरी आइरहेको छौँ, डेफिनेटली केही न केही यहाँ स्पेसल छ भन्ने यसै पनि अनुमान गर्न सक्नुहुन्छ। र मैले सङ्गीत गरेको गाएको गीत अञ्जुबन्त नै साथ दिनुभएको छ मलाई, त्यो गीत अब यहाँले सुन्न पाउनु भएको छैन, केही दिनमा रिलिज हुँदैछ। पहिलाको दिनहरूमा जस्तै यो गीतलाई, यो फिल्मलाई यहाँहरूले एकदमै मन पराइदिनुहुन्छ, जनमानस यहाँहरूले लेखेर पुऱ्याइदिनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। थ्याङ्क यू सो मच। अब पुष्प खड्का अबको यो यही शब्दका लागि नमस्कार सबैजनालाई, र आजको इटलीको मारुनी प्रेस मिटमा उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी, मिडियाका जति पनि हुनुहुन्छ, यहाँहरूलाई स्वागत छ यस कार्यक्रममा र धन्यवाद दिन चाहन्छु हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आउनुभयो। र चलचित्र मारुनी सम्बन्धी अब केही कुराहरू नहुँदाखेरि भनिसक्नुभयो, रमेशले पनि भनिसक्नुभयो, जसरी रिलिज नजिकै छ, एउटा तिजको सेलिब्रेसन पनि छ र नेपाली चलचित्रलाई प्रायोरिटीमा राखियोस् भनेर चाहिँ हामीले दर्शकहरूबाट अपेक्षा राखेका छौँ। र हाम्रो मफसल यात्रामा पहिलो सहर हाम्रो इटली परेको छ, जहाँ जति पनि दर्शकहरू हुनुहुन्छ धेरै नै माया दिनुहुन्छ इटलीमा भन्ने पनि हामीले देखेका छौँ र पहिलादेखि हेर्दै आएका छौँ। मिडियाबाट पनि राम्रो सपोर्टको अपेक्षा राखेका छौँ। चलचित्र मारुनीमा अब एउटा लभ स्टोरी हो, त्यो सबैलाई थाहा छँदैछ, होइन, पोस्टरबाट पनि धेरै कुराहरू खुल्छ, त्यसमा पनि एउटा युनिक कन्टेन्ट ओरिएन्टेड छ, जसमा चाहिँ फुल प्याकेज मसला। मैले पनि जब योभन्दा अघिल्लो चलचित्रको जुन चाहिँ एउटा क्यारेक्टर ओरिएन्टेडहरू मात्रै गरेको थियो मङ्गलममा, त्यसरी चाहिँ तर यसमा चाहिँ अलिकता मिक्स मसला छ, लभ, रोमान्स, एक्सन सबै चिज छ। हेरौँ दर्शकहरूको रेस्पोन्स कस्तो आउँछ, म फेरि गरेको छु भदौ 13 लागि। र यसै गरी हामीलाई मिडियाले साथ दिनुहुँदैछ भन्ने आशा राखेको छु, साथ दिनुहोला। थ्याङ्क यू सो मच। जब मारुनीको सङ र ट्रेलर आउट भयो, मतलब सङ आउट हुँदा फेरि धेरैजना प्रश्न के थियो भने सामान्य जनले एउटै खालको मुभी गरिरहेछ अनि तपाईँ भन्नुहुन्छ कि तपाईँले होइन यो अलिक भिन्न छ, स्टोरी भिन्न हुन्थ्यो, योपालि स्टोरी मात्र होइन कन्टेन्ट यस्तो स्ट्रङ छ र क्यारेक्टर पनि भिन्न थियो। अनि कति ठाउँमा मैले बोलेर मात्रै बुझ्दा सजिलो हुन्थ्यो होला होइन, तर जब ट्रेलर आउट भयो धेरैजनाले बुझ्नुभयो र धेरै माया दिनुभयो, जे होस् एकदमै राम्रो फिडब्याक आएको छ। इभन आज हामी इटलीबाट हामी नेपाल टुर स्टार्ट गर्छौँ भन्दाखेरि इटलीबाट पनि मलाई धेरै मेसेजेसहरू आएको छ, मलाई भेट्न चाहनुहुन्छ, धेरै खुसी हुनुहुन्छ, अब मुभी कहिले आउँदैछ भनेर। सो त्यसको लागि नि हामी यहाँ लागेका छौँ र तपाईँको साथ र सपोर्ट छ। नृत्यसँग अथवा त्यो संस्कारसँग कुनै पनि कनेक्सन छैन यसको, यसलाई हामीले खालि प्रतिबिम्बको रूपमा प्रयोग गरेका छौँ। नाम चाहिँ मारुनी राखेको, हामीलाई मन पऱ्यो, हाम्रो आफ्नो शब्द हो होइन, त्यो भएर राख्यौँ, मारुनी राख्नु कारण चाहिँ के होला, मैले भने प्रतिबिम्बको रूपमा प्रयोग गरिएको हो होइन। अब यसभित्रको बुद्धि कुराहरू बतायो भने त फेरि भोलि सिनेमा हेर्नु अलिकति कम विषय गर्नु होला होइन, त्यो भएको हुनाले मारुनी मतलब
मारुनीले जुन वजनलाई बोक्छ त्यही वजनको हाराहरूमा चलचित्रलाई हामीले त्यो किसिमले त्यो कन्टेन्टलाई हामीले लगेको हुनाले चलचित्र मारुनी भनेर राखेका हुन्। जस्तै अब पुजारीमा त मारुनी भन्ने बित्तिकै उहाँले भन्नुभयो एउटा के छ भने कल्चरलाई नै डेडिकेट गर्छ होइन रिप्रेजेन्ट गर्ने। अब तपाईँको चलचित्रको कन्टेन्टसँग चाहिँ यो शब्दको चाहिँ कतिको भ्याएर राखेको छ भन्ने कुरा यस्तो हो। हामीले मैले भने नि छायाको नाम उल्लेख गरेका छौँ हामीले होइन। जस्तो मैले भन्दै गर्दाखेरि मारुनी शब्दलाई मारुनी कल्चरलाई भन्दा पनि मारुनी भनेको के हो भनेर हाम्रो दिमागले जे बुझाइ बुझ्छ लगभग लगभग त्यही हाराहारीमा यसलाई छायाको रूपमा हामीले प्रयोग गरेका छौँ प्रतिबिम्बको रूपमा प्रयोग गरेका छौँ खालि मैले त्यति भन्छु। चाहिँ अब यहाँ विशेष चर्चामा नारी बजाउने फिल्म गर्नुहुन्छ होइन त्यसमा पनि मारुनी नाम आइसकेपछि हामीले अब फेरि त्यही कन्सेप्ट आएको छ किनकि अब साम्राज्यको रोल हेर्दा पनि होइन अलिकति नारी बजाउने के छ यो गीत तेह्रै गते हेर्न भन्नु चाहिँ कि अलिकति भनिदिनु यो नारी बजान अघिल्लो चलचित्रहरूभन्दा अलिक फरक त केही छैन होइन। यस्तो छ चलचित्र मारुनी नारी प्रधान भनेर म भन्दिनँ। यो मारुनी सायद कतिपय ठाउँमा केटालाई केटी बनाएर नाच्ने नृत्यलाई पनि हामी मारुनी भन्छौँ। कतिपय ठाउँमा नृत्यको नामै मारुनी हुन्छ गीत सङ्गीतको नाम पनि मारुनी हुन्छ। कतै कतै यता अलिकति पश्चिम साइडमा चाहिँ केटालाई अलिकति जोकर जस्तो बनाएर एउटा नाच्ने नाचलाई पनि मारुनी भनिँदो रहेछ। यसलाई नारी प्रधान भन्दिनँ म होइन। समयअनुसार अलिकति चाँडो चाहिँ दौडिनु पर्ने रहेछ क्या। अब अघिल्ला चरणहरूमा सबै हाम्रा अग्रजहरूले अलिकति सिनेमालाई डिटेलमा बुझाउने प्रयास गर्थे तर अहिले डिटेल नचाहिने रहेछ। आखिरी हामीले भन्न खोजेको कुरा के हो त्यो कुरालाई इङ्गित गर्यो भने चाहिँ छिट्टै अहिलेको जेनेरेसनले अहिलेको युथले र अहिलेका मान्छेहरूले बुझिहाल्नुहुन्छ। हामीलाई सामाजिक सञ्जालले पनि त्यति अगाडि बढाइसकेको छ कि त्यस कारण अब यो नारी प्रधान पनि भन्न रुचाउँदिनँ म। मारुनी हो स्त्रीसँग कनेक्टेड वर्ड हो यो मारुनी तर नारी प्रधान होइन। यो विशुद्ध एउटा त्रिगुणात्मक प्रेम कथामा आधारित चलचित्र हो। यसभित्र विभिन्न घटनाक्रमहरू छन् जुन घटनाक्रमहरूले चाहिँ दुई घट्टा बाँध्न सक्ला कि भन्ने हाम्रो अपेक्षा कुन कन्टेन्टमा होला भन्नु मिल्छ होइन कुन कन्टेन्टमा बसेर कन्टेन्ट त अघिल्लो स्टोरी भयो अलिकति अब भित्र कन्टेन्ट बताउँदिनँ किनभने हुन्छ नि अब एउटा थ्रिल रिभेन्सको कन्टेन्ट हो यो होइन। थ्रिल पनि छ रिभेन्सभित्र एउटा आसक्ति हामीले ट्रेलरमा हेरिसक्यौँ नि त एउटा आसक्ति जुन हुन्छ त्यो आसक्तिलाई शान्त पार्नको लागि जसले एक्सन लिन्छ नि त्यही कन्टेन्ट नै भनौँ न जस्तै मारुनीको चाहिँ अर्थ चाहिँ त्यो फिल्मले दिन्छ त त्यो त हेरिसकेपछि होइन त्यही त फिल्म हेरिसके पछाडि चाहिँ मारुनी भन्ने के चिज भन्ने कुरा चाहिँ दिन्छ शब्द किन राख्नु। नवीन गुरुङ गुरुङ छोटी भन्छु मलाई मारुनी अगाडि हुनुहुन्छ बेहद राम्री यसैमा चलचित्र चलचित्रभन्दा राम्रो होला। यसपटक साम्राज्ञीजीको भोइस स्पेसल्ली म तपाईँको भोइसको प्रशंसक हुँ। फिल र त्यो भोइसको अत्यन्तै मिलन भएको जस्तो लागेको छ। मैले तपाईँको ट्रेलर हेर्दाखेरि आसक्ति भन्नुभयो नि त अहिले अ काइन्ड अफ लभ स्टोरी होला ले छ राम्रो होस् भनेर यहाँलाई मैले शुभकामना दिन चाहन्छु। म आफै पनि चलचित्रकर्मी भएकोले अनि हाम्रो सुन्दर नगरी इटोरीमा हाम्रो निर्मात्री फर्सन दिदी हाम्रो पुनम दिदीलाई पनि वेलकम भन्न चाहन्छु सबैजनालाई। मलाई एउटै मात्र प्रश्न गर्नु मन छ चारैजनाले उत्तर दिनुहोला हाम्रो निर्देशक नगर सर साम्राज्ञीजी अनि हाम्रो पुष्पलाई मारुनी बेहद राम्रो छ राम्री छिन् भनेर त मैले भनिहालेँ फिजिकली हामी यहाँ अगाडि हेरिरहँदा पनि चलचित्र त्योभन्दा बहुत राम्रो होला। तथापि तपाईँको तपाईँले हामीलाई कन्भिन्स गर्नको लागि तपाईँका दर्शकलाई कन्भिन्स गर्नको लागि किन चाहिँ तपाईँको मारुनी हेरौँ त डस्पिटोस इज ब्युटिफुल अर कुनै त्यस्तो खास कारण छ पुष्पलबाट सुरु गर्नु। चलचित्रमा कस्तो हुन्छ भने प्रत्येक चलचित्रको आफ्नो जनर हुन्छ एउटा जस्तै कुनै चाहिँ कमेडी ओरिएन्टेड हुन्छ कुनै सस्पेन्स हुन्छ कुनै हरर हुन्छ कुनै एक्सन ओरिएन्टेड हुन्छ कुनै लभ स्टोरी हुन्छ कुनै कन्टेन्ट ओरिएन्टेड हुन्छ र हाम्रो मारुनी चाहिँ हाम्रो नेपालकै जहाँ चाहिँ अहिलेको जेनेरेसनमा कतिपय लुकिरहेको फिलिङ्स छ माया त माया गर्ने धेरै तरिका हुन्छ एउटा
दुईजना केटा साथी बिच पनि हुन्छ, बोयफ्रेन्ड गर्लफ्रेन्डसँग पनि हुन्छ, आमा छोरा बिच पनि हुन्छ, सबैसँग हुन्छ। त्योभित्रको मायाको एउटा फिलिङ्सलाई प्रस्तुत गरेको छ चलचित्र मारुनीले, जसमा चाहिँ एउटा कमर्सियल्ली हामीले लभ एक्सन रोमान्टिक होइन अनि एउटा फ्रेन्डसिप दुईजना साथी बिचको साथीत्व कुन हदसम्म निभाउन सकिन्छ, यो चिजहरू देखाइसकेपछि एउटा फुल प्याकेज मसला भएको छ जस्तो लाग्छ। त्यो कारणले दर्शकहरू कन्भिन्स हुनुहुन्छ होला, किनभने त्यसमाथि मारुनी नाम पनि हाम्रो नेपाली शब्द नै हो र नेपाली चलचित्रकै एउटा घरको इस्युलाई उठाएपछि पक्कै पनि दर्शकहरूले साथ चाहिँ दिनुपर्छ। यो पटक कस्तो लाग्यो महोत्सवसँग तपाईँ दोस्रो पटक भएन, योभन्दा अगाडि तपाईँको बेहद राम्रो एक्टिङ थियो, कस्तो महसुस भयो एकचोटि सेकेन्ड टाइम? अनि उहाँसँग म जहिले पनि एज अ गार्जनको रूपमा जति पनि या स्पोर्ट्समा काम गर्दाखेरि होस् या अघि पछि काम गर्दा एकदम फ्यामिलियर फिल हुन्छ र एउटा क्यारेक्टरमा चाहिँ निखार्नुपर्ने एउटा निर्देशकले कलाकारलाई जुन तरिकाले फोर्स गर्न सक्छ त्यो तरिकाले मैले नौदाईबाटै कम्फर्ट तरिकाले पाउँछु। त्यो तरिकाले हेर्दाखेरि उहाँसँग जहिले पनि काम गर्दाखेरि मलाई असहज कहिले पनि हुँदैन, एकदम राम्रै। देखाउनु खोजेको अहिलेको हरेक ठाउँमा घट्ने घटना नै हो, तर कति ठाउँमा त्यो घटना चाहिँ धेरैजनालाई थाहा हुन्छ, त्यो लुकेको हुन्छ कि लुकाइएको हुन्छ। अनि यसमा चाहिँ के देखाएको छ भने जब हामी प्रेममा हुन्छौँ र प्रेमको लागि हामीले सबै हद पार गर्छौँ नि, हरेक हद हामी पार गरेपछि चाहिँ त्यसपछि के हुन्छ त्यो चाहिँ मार्नेमा हामीले देखाउनु खोजेका छौँ। अनि आइएम स्योर जब तपाईँहरूले मुभी हेर्नुहुन्छ त्यो कुराले तपाईँलाई छुन्छ, अनि अब त्यो भन्यो भने फेरि मजा आउँदैन। खासमा यहाँहरूले सुनिसक्नु भएको छैन त्यो मैले सुन्दाखेरि कस्तो लाग्ला, जे जस्तो लाग्छ पनि सुनेर प्रतिक्रिया दिनु होला भन्न चाहन्छु र अलिकति अस्वस्थ पनि छु, त्यति पटपल्ली मजाले पहिला जुन एनर्जीले गाउँथे त्यसरी गाउन अलिक पनि सक्दिनँ, अलिक थोरै समस्याहरू छ मलाई, त्यही पनि म भनिहाल्नु कोसिस गर्छु, त विदाउट ट्र्याक हो, यसलाई मिलाएर बुझ्नु होला है, तर माथि हुनसक्छ। यो ज्यानले तिमीसँग विरति बुनेको रे सम्पिरति बुनेको होइन दुनियाँ भोलि तिमीलाई चुनेको हो कसम तिमीलाई चुनेको। केटाकेटीले यो पार्ट भने पछाडि फेरि मैले यो गीतमा तिनवटा बिट देखाएको छु, भेरिएसन देखाएको छु, स्टोरीमा आबद्ध भएको भएर त्यसले गर्दा फास्ट बिटमा आउँछ। अनि मैले झट्टारो नजरले गोली बजे माया पिराती नबोली नबोली, अनि तिमीले झट्टारो नजरले गोली नफकाउ माया दुबल्दिन मन खोली। यो डुएसन भएको कारणले फर्स्ट टाइम पनि गाएको छु, लिरिक मात्रै आफैलाई पनि कन्फ्युज भएर पनि गाह्रो भयो, यस्तै यस्तै छ लोक टाइपको गीत, लोक टाइपको। थ्याङ्क यू सो मच तपाईँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईँहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।